रेडियो कान्तिपुर रेडियो राष्ट्रको नेपालमा कोविड 19 संक्रमणको जोखिम बढ्दो काठमाडौँमा एकै परिवारका तीन जना शंकास्पद कैलालीमा थप एक जना संक्रमित उचित कारण बिना कुनै पनि स्वास्थ्य संस्थाले बिरामी रेफर गर्न नपाउने प्रावधान सहितको स्वास्थ्य निर्देशिका जारी जनताको सुरक्षा राज्यको पहिलो दायित्व भएको स्वास्थ्य मन्त्री ढकालको भनाए अध्ययन तथा रोजगारीको सिलसिलामा विदेशमा रहेका नेपाली कोविड 19 संक्रमणका कारण नराम्ररी प्रभावित अमेरिका र बेलायतमा प्रभावित नेपालीहरूको यकिन तथ्याङ्क नै छैन विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 19,25,000 नाग्यो 1,19,000 भन्दा बढीको मृत्यु र इङ्ल्यान्डको फुटबल लिग आगामी जुनबाट सुरु गर्ने तयारी खेलहरू बन्द स्टेडियममा गरिने नमस्कार कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी समाचार अब विस्तारमा ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी किटबाट कोविड 19 परीक्षण गर्दा पोजिटिभ रिपोर्ट आएपछि काठमाडौँको कागेश्वरी मनहारा नगरपालिका 9 स्थित सनसिटी अपार्टमेन्टमा बस्दै आएका एकै परिवारका तीनजनालाई पाटन अस्पतालको आइसोलेसन वार्डमा भर्ना गरिएको छ अस्पताल भर्ना गरिनेमा 81 वर्षीय आमा तथा 50 वर्ष आसपासका छोरा र बुहारी छन् उनीहरू सनसिटी अपार्टमेन्टको ब्लक 1 को 15 तलामा बस्दै आएका थिए कागेश्वरी मनहारा नगरपालिकाले हिजो मूलपानी स्थित नगर अस्पतालमा विदेशबाट आएका 36 जनाको परीक्षण गर्दा उनीहरूको रिपोर्ट पोजिटिभ आएको हो नगर प्रमुख कृष्णहरि थापाका अनुसार चैत 4 गते राति 1 बजे बेलायतबाट दोहा हुँदै काठमाडौँ आएर क्वारेन्टाइनमा बसेका 3 जनाको आरडीटी किटबाट गरिएको परीक्षणको नतिजा पोजिटिभ आएको हो उहाँले भन्नुभयो उनीहरूको रिपोर्ट पोजिटिभ आएपछि थ्रोट स्वाब निकालेर पीसीआर परीक्षण गर्न पाटन अस्पताल पठाइएको छ पाटन अस्पतालका निर्देशक विष्णु प्रसाद शर्माका अनुसार तीनै जनालाई आइसोलेसन वार्डमा भर्ना गरेर थ्रोट स्वाब थप परीक्षण गर्नका लागि टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको छ भर्ना गरिएका तीनै जनाको स्वास्थ्य सामान्य छ संक्रमणको कुनै लक्षण देखिएको छैन कैलालीको लम्किचुहा नगरपालिका 65 वर्षीय एक महिलामा कोरोना संक्रमणको पुष्टि भएको छ उनी सहित सुदूरपश्चिममा संक्रमितको संख्या 5 पुगेको छ चैत 25 उनको थ्रोट स्वाब र ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी का लागि रगतको नमुना संकलन गरेर काठमाडौँ पठाइएको थियो ऱ्यापिड टेस्टमा रिपोर्ट नेगेटिभ आए पनि थ्रोट स्वाबको परीक्षण गर्दा भने पोजिटिभ आएको लम्किचुहा नगरपालिका प्रमुख महादेव बजगाईले बताउनुभयो उहाँका अनुसार वीरगंजबाट आएकी उनीसहित 17 जनाको समूहलाई शनिबार साँझ घर पठाइएको थियो उनीहरूलाई लम्की बहुमुखी क्याम्पसको क्वारेन्टिनमा राखिएको थियो चैत 28 गते साँझ सबैको रिपोर्ट नेगेटिभ भएको जानकारी आएपछि भोलिपल्ट साँझ उनीहरूलाई घर पठाइएको थियो सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले 21 दिन अनिवार्य क्वारेन्टाइनमा राख्ने भने पनि रिपोर्ट नेगेटिभ आएपछि एक साता घरमै क्वारेन्टिनमा बस्ने शर्तमा उनीहरूलाई घर पठाइएको थियो कोविड 19 नभएका बिरामीले विभिन्न अस्पताल स्वास्थ्य संस्थामा उचित उपचार नपाएर दुःख पाउने गरेको गुनासो सम्बोधन गर्न स्वास्थ्य मन्त्रालयले अन्तरिम निर्देशिका जारी गरेको छ प्राथमिक विशिष्ट सेवा प्रवाह गर्ने स्वास्थ्य संस्थामा कोविड 19 र अन्य बिरामीको उपचार गर्न निर्देशिका ल्याइएको हो स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले अब कुनै पनि अस्पतालले उचित कारण बिना बिरामी रेफर गर्न पाउने छैनन् उहाँले भन्नुभयो हाल अस्पतालमा कोविड 19 र नन कोविड 19 बिरामीको उपचारमा तालमेल मिलेको थिएन कोविड 19 आशंका गरिएका बिरामीले दुःख पाउने गरेको गुनासो आइरहेको थियो बिरामी भौतारिएर एक अस्पतालबाट अर्को अस्पताल रेफर हुँदै गर्दा रोगमा जटिलता थपेर मृत्यु भएको समेत देखियो प्रवक्ता डाक्टर देवकोटाका अनुसार तोकिएका स्वास्थ्य संस्थाहरूले महामारीको समयमा कोविड 19 क्लिनिक सञ्चालन गर्नुपर्नेछ र शंकास्पद बिरामीलाई अन्य सेवाग्राहीबाट छुट्याएर सेवा दिने व्यवस्था मिलाउनु पर्नेछ अन्य स्वास्थ्य संस्थाले क्षमता र आवश्यकता अनुसार स्क्रिनिङ र परामर्श गरी स्वास्थ्य व्यवस्था मिलाउनु पर्नेछ स्वास्थ्य संस्थाहरूले कोविड 19 सम्बन्धी सेवासँगै कोविड बाहेकको स्वास्थ्य सेवालाई समेत निरन्तरता दिनुपर्नेछ यस अन्तर्गत सबै प्रकारका आकस्मिक र गम्भीर अत्यावश्यक स्वास्थ्य सेवा एम्बुलेन्स सेवासँगै स्वास्थ्य व्यवस्थापनका अन्य पक्ष समेत समेट्नु पर्नेछ निर्देशिकामा भनिएको छ शारीरिक दूरी लगायतका सुरक्षा प्रक्रिया अपनाउँदै संक्रमण रोकथाम र नियन्त्रणका विधि अपनाएर भीड नियन्त्रण गर्दै स्वास्थ्य संस्थामा गैर कोविड 19 का बिरामीलाई स्वास्थ्य सेवा दिनुपर्छ आकस्मिक तथा गम्भीर सेवाहरू कोविड 19 का लागि मात्रै भनेर तोकिएको बाहेकका सबै स्वास्थ्य संस्थाले नियमित रूपमा स्वास्थ्य सञ्चालन गर्नुपर्ने निर्देशिकाले भनेको छ कान्तिपुर सविस्तार
चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस संक्रमणबाट विश्वका प्राय सबै देश आक्रान्त भएका छन्। इटली, स्पेन, फ्रान्स, बेलायत सहितका युरोपका देशमा विध्वंस मच्चाएको संक्रमणले पछिल्लो समय अमेरिकालाई ध्वस्त बनाउँदैछ। अमेरिकामा 22,000 भन्दा बढीको मृत्यु भइसकेको छ भने 5.5 लाख बढी संक्रमित भइसकेका छन्। संक्रमणका कारण अमेरिका बेलायतमा नेपालीको पनि मृत्यु भएको छ। रोजगारी र पढाइका सिलसिलामा भारत, अमेरिका, अस्ट्रेलिया सहित विभिन्न देशमा रहेका नेपालीको अवस्था संक्रमण र लकडाउनका कारण कष्टकर बन्दै गएको छ। कान्तिपुर सविस्तारमा हामीले भारत, अमेरिका, बेलायत र अस्ट्रेलियामा रहेका नेपालीको अवस्था र कोरोना भाइरसका कारण परेको प्रभावबारे हाम्रा सहकर्मीहरूसँग जानकारी लिएका छौँ। विश्वभरि नै त्रासदी मच्चाएको COVID-19 अर्थात् कोरोना भाइरसले भारतलाई पनि चपेटामा लिएको छ। भारतमा पहिलो संक्रमण 30 जनवरी अर्थात् 2 माघमा देखिएको थियो। सोमबार बिहानसम्ममा संक्रमितको संख्या 9,200 आएको छ र 300 भन्दा बढीको मृत्यु भइसकेको छ। सरकारी तथ्याङ्क अनुसार 36 राज्य तथा केन्द्र शासित प्रदेश मध्ये हालसम्म 31 वटामा संक्रमण देखिएको छ। भारतले कोरोना भाइरसको नियन्त्रण र रोकथामका लागि विभिन्न कदमहरू चालेको छ। त्यसै अन्तर्गत गत 24 मार्चमा 3 साता लामो लकडाउन गरिएको थियो। साथै दिल्ली, उत्तर प्रदेश, महाराष्ट्र लगायतका राज्यले कोरोना संक्रमण बढी देखिएका ठाउँ तथा इलाकाहरूलाई हटस्पट समेत तोकेका छन्। 3 साता लामो लकडाउनको अवधि पूरा हुँदैछ तर संक्रमण बढ्ने क्रम नरोकिएपछि भारत सरकारले लकडाउनलाई थप 2 साताका लागि लम्ब्याउने भएको छ। सम्भवतः त्यसको औपचारिक घोषणा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबाट मंगलबार बिहानको राष्ट्रका नाममा दिने सन्देश मार्फत हुनेछ। भारतमा कोरोना भाइरस बढ्दो संक्रमणबाट यहाँ रहेका नेपाली कामदारहरू पनि व्यापक असर परेको छ। औपचारिक तथ्याङ्क नभए पनि भारतमा करिब 15 लाखको संख्यामा नेपाली कामदारहरू रहेको अनुमान छ। उनीहरू मध्ये धेरै जसोको लकडाउनको कारण आय स्रोत सुकेको छ भने नेपाल जान भनेर हिँडेका सयौं बाटोमै अल्पत्र परेका छन्। काम गर्दै आएको रेस्टुरेन्ट, होटल तथा अन्य व्यवसाय बन्द भएका कारण आय स्रोत बन्द हुँदा कतिपयले खाना र बस्नकै समस्या भोग्नु परेको छ। लकडाउनका कारण समस्या भोगिरहेका नेपालीहरूलाई विगत केही दिन यता भारतमा बढ्दो संक्रमणले थप भयभीत बनाएको छ। अझ नेपाली कामदारको बाक्लो उपस्थिति रहेका दिल्ली, महाराष्ट्र, गुजरात, तमिलनाडु, कर्नाटक, मध्यप्रदेश लगायतका राज्यमा संक्रमण उच्च देखिएकाले पनि उनीहरूमा आफूलाई पनि संक्रमणले छुने हो कि भन्ने त्रास बढेको पाइएको छ। हालसम्म भारतमा 12 जना नेपालीमा संक्रमण पुष्टि भएको छ, जसमध्ये 10 जना भारतमा रहेका नेपाली कामदारहरू हुन् भने बाँकी 2 जना केही दिनका लागि मात्र नेपालबाट आएका हुन्। संक्रमित नेपाली मध्ये 1 जना उपचारपछि निको समेत भइसकेका छन्। रेडियो कान्तिपुरको लागि सुरेश राज नेउपाने, नयाँ दिल्ली, भारत। महाशक्ति राष्ट्र अमेरिका अहिले COVID-19 को गम्भीर चपेटामा संघर्षरत रहेको छ। हरेक दिन हजारको संख्या संक्रमणको सूचीमा थपिँदैछ भने मृत्यु हुनेहरूको संख्या निरन्तर उकालो लाग्दछ। रिपोर्ट तयार पार्दासम्म अमेरिकामा संक्रमितको संख्या 5.5 लाख नागेको छ, मृत्यु हुनेहरूको संख्या 22,000 नागेको छ। अमेरिकी अर्थतन्त्र एवं शेयर बजारका लागि महत्वपूर्ण मानिने न्युयोर्क सहर यति बेला गम्भीर रूपमा मानवीय क्षति बेहोरेको छ। पछिल्लो तथ्याङ्क अनुसार न्युयोर्क राज्यमा प्रति 1 लाख जनसंख्यामा 978 जनाको दरमा मृत्यु भइरहेको छ। न्युयोर्क सँगै छिमेकी राज्य न्यू जर्सी सहित मिचिगन, लुजियाना र इलिनो राज्यमा संक्रमण तीव्र फैलिएकोमा अमेरिकी अधिकारीहरू चिन्तित छन्। अमेरिकामा जनवरी 20 अर्थात् झण्डै 3 महिना अघि पहिलो संक्रमित देखिएको थियो। यद्यपि संघीय एवं स्थानीय सरकारले यसको पहल कदमीमा केही ढिलाइ गरेका थिए। सरकारले झण्डै 1 महिना अघि मात्र गम्भीर रूपमा भाइरस नियन्त्रणको पहल कदमी सुरु गरेको थियो, जसलाई विज्ञहरूले अमेरिकामा संक्रमण फैलिनुमा जिम्मेवार मान्दै गएका छन्। COVID-19 को संक्रमणबाट नेपाली समुदाय पनि अत्यन्त प्रभावित बनेको छ। अत्यधिक नेपालीहरूको बसोबास रहेको न्युयोर्क सहरमा अहिलेसम्म 5 जना नेपालीहरूको मृत्यु भइसकेको छ भने संयुक्त संख्यामा संक्रमण रहेको अनुमान गरेको छ। यद्यपि यसको तथ्याङ्क नेपाली दूतावास एवं नेपाली संघ संस्थाहरूसँग उपलब्ध भने छैन। रेडियो कान्तिपुरको लागि दिनेश जङ शाह, न्युयोर्क सिटी, अमेरिका। बेलायतमा लकडाउनले चौथो हप्ता टेकेको छ। कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 10,000 नागेसँगै यताका अखबारहरूले आइतबारलाई इतिहासकै अँध्यारो दिनको संज्ञा दिएका छन्। COVID-19 कारण बेलायतमा मृत्यु हुने नेपाली र नेपाली मूलका बेलायतीको संख्या 8 पुगेको नेपाली दूतावासले पुष्टि गरेको छ, जसमा 5 जना नेपाली मूलका बेलायती हुन् भने 3 जना बेलायतमा स्थायी रूपमा बसोबास गर्दै आइरहेका नेपाली हुन्। लकडाउनका कारण बेलायती सरकारले विविध राहतका योजनाहरू सार्वजनिक गरेको छ, तर यसले विश्वविद्यालयमा अध्ययन गरिरहेका विदेशी विद्यार्थीहरूको समस्या सम्बोधन नसकेको आरोप बेलायती सरकारलाई लागेको छ। यसैमाझ बेलायत स्थित नेपाली दूतावासले अप्ठ्यारोमा परेका नेपाली विद्यार्थीहरूलाई केही राहत दिन थालेको छ। यसरी राहत लिनेमा अहिलेसम्म 15 विद्यार्थी परेका छन् भने अन्य 200 जनाले समेत आवेदन दिएका छन्। बेलायतका प्रधानमन्त्री आफै संक्रमित भएका थिए। अब उनको स्वास्थ्यमा उल्लेख्य सुधार भइसकेको छ, तर पनि केही समय उनी सरकार सञ्चालनमा सक्रिय हुन भने सक्ने छैनन्। यसले सरकारी निर्णयहरूमा केही अन्यलता छाएको छ। लकडाउनलाई खुकुलो बनाउन सकिन्छ कि सकिँदैन भन्ने निर्णयहरू तत्काल लिनुपर्ने बेला आएको छ। लकडाउनलाई निरन्तरता दिइरहने वा सशर्त खुकुलो बनाउँदै लैजाने के गर्ने हो भन्ने निर्णय यसै साता
बिहिबारसम्म गरिसक्नुपर्ने बाध्यता सरकारलाई छ। लकडाउनको प्रभावका रूपमा दैनिक मृत्यु दर केही घट्न थालेका छन्। अस्पताल भर्ना हुने कोरोना संक्रमितको संख्या पनि ओह्रालो लागेको छ। यी सकारात्मक पक्ष भए पनि तत्काल लकडाउनलाई खुकुलो पार्दा यी सबै मेहनत खेर जान सक्ने विज्ञहरूले बताएका छन्। त्यसैले तत्काल बेलायतको लकडाउन हट्ने सम्भावना भने एकदम नै न्यून छ। रेडियो कान्तिपुरका लागि लन्डनबाट युरोप संवाददाता रूपेश सिलवा। कोरोना भाइरसका कारण अस्ट्रेलियामा रहेका 54,000 नेपाली विद्यार्थी समेत प्रत्यक्ष प्रभावित बनेका छन्। उनीहरूलाई सहयोग पुर्याउन एनआरएन लगायतका संस्थाले खानेकुरा वितरण गरिरहेका छन् भने केही संस्थाले आर्थिक रकम समेत संकलन गरिरहेका छन्। अन्तर्राष्ट्रिय विद्यार्थीले सञ्चय कोष जसरी नै जम्मा गरेको सुपर एन्युएसन रकम झिक्न पाउने व्यवस्था अस्ट्रेलिया सरकारले गरेको छ। यहाँका जनताका लागि अरबौंको राहत प्याकेज सार्वजनिक गरेको अस्ट्रेलिया सरकारले अस्थायी भिसामा रहेका विदेशीका लागि सहयोग गर्न नसक्ने स्पष्ट पारिसकेको छ। विद्यार्थीले अस्ट्रेलियाका नागरिक सरह वा केही कम नै भए पनि राहत पाउनु पर्ने माग गरेपछि यहाँका प्रधानमन्त्री स्कट मरिसनले आफ्नो मुलुक फर्कने बाटो खुल्ला रहेको कडा जवाब दिनुभएको थियो। अध्ययनरत 5,50,000 बढी अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि भने अहिलेसम्म खासै आर्थिक सहायता सम्भव नरहेको निमित्त अध्यागमन मन्त्री एलेन टजले बताउनु भएको छ। अस्ट्रेलियामा करिब 1,20,000 नेपाली बसोबास गर्छन्। कोरोना भाइरसको संक्रमण भएका 8 जना नेपाली निको भइसकेका छन्। कोरोना भाइरसको संक्रमणमा परि अहिलेसम्म अस्ट्रेलियामा 61 जनाले ज्यान गुमाइसकेका छन् भने 6,300 बढी संक्रमित छन्। यद्यपि समग्र अस्ट्रेलियाको संक्रमण दर भने दैनिक रूपमा कम हुँदै गएको छ। यहाँ संक्रमण देखिएका बिरामी मध्ये आधा बढी निको भएर घर फर्किसकेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। करिब 1.5 महिना अघि पहिलो पटक देखिएको यसको संक्रमण रोक्नका लागि अस्ट्रेलियाले 2 जना भन्दा बढी भेला हुन नपाउने नियम लगाएको छ भने अत्यावश्यक बाहेकका सबै सेवाहरू बन्द गराएको छ। यसका कारण जागिर गुमाएका नागरिक तथा व्यवसाय बन्द भएका कारण समस्या परेका व्यवसायीलाई सहयोग पुर्याउनका लागि अरबौं डलर बराबरको राहत कार्यक्रम सार्वजनिक गरिसकिएको छ। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का। अब बाँकी प्रसंग। स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले कोविड 19 संक्रमण विरुद्ध लडाईमा अग्र पंक्तिमा रहेका चिकित्सक तथा स्वास्थ्य कर्मीको सुरक्षामा सरकार सचेत रहेको बताउनु भएको छ। उहाँले हिजो विशेष सम्बोधन गर्दै अहिले देशलाई महामारीबाट बचाउनु नै ठूलो कुरा भएको बताउनुभयो। मन्त्री ढकालले कोविड 19 रोकथाम र नियन्त्रणका लागि नेपालले 6T को रणनीति अपनाइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार ट्राभल रेस्ट्रिक्सन, आउजाउ बन्द गराउने, टेस्टिङ परीक्षणको दायरा बढाउने, ट्र्याकिङ तथा ट्रेसिङ, संक्रमितको सम्पर्कमा आएकाको परीक्षण गर्ने, ट्रिटमेन्ट, उपचार र टुगेदर एकजुट हुने रणनीति अपनाइएको हो। मन्त्री ढकालले सबै एकजुट भएर काम गरे मात्रै महामारीको सामना गर्न सकिने बताउनु भयो। उहाँले पहिला महामारीबाट देशलाई बचाउनु पर्ने र जनताको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी गर्न पनि सबै एकजुट हुनुपर्ने बताउनु भयो। उहाँले सबैलाई होम क्वारेन्टाइनमा बस्न पनि आग्रह गर्नुभएको छ। वीरगंजमा 3 जना कोरोना संक्रमितसँग सम्पर्कमा आएका 59 जनाको आरडीटी रिपोर्ट नेगेटिभ आएको छ। संक्रमितसँग सम्पर्कमा आएका उनीहरूको कन्ट्याक्ट ट्रेसिङ गरी आरडीटी गरिएको थियो। हाल उनीहरू सबैलाई क्वारेन्टाइनमा राखिएको छ। वीरगंज महानगरपालिका 2 छपकैया स्थित मस्जिदमा बस्दै आएका 3 भारतीय मुस्लिम धर्म प्रचारकमा कोविड 19 संक्रमण पुष्टि भएपछि स्थानीय प्रशासनले छपकैया र आसपासका क्षेत्रलाई सिल गरी ऱ्यापिड टेस्ट गरेको हो। संक्रमित 3 जना बसेकै मस्जिदमा ओहोर दोहोर गर्ने 10 जना नेपालीलाई हिजो सुरक्षाकर्मी र स्वास्थ्य कर्मीको टोलीले नियन्त्रणमा लिएर क्वारेन्टाइनमा पठाएको छ। पर्सा प्रहरीका डीएसपी वीरेन्द्र शाहीले उनीहरूलाई नियन्त्रणमा लिएर क्वारेन्टाइनमा पठाइएको पुष्टि गर्नुभयो। कैला अली प्रहरीका अनुसार लकडाउनले अलपत्र परेपछि चैत 17 पर्सा प्रशासन र प्रहरीको समन्वयमा यस क्षेत्रका 35 जनालाई पास बनाएर घर पठाएको थियो। चैत 18 17 जनाको समूह लम्की पुगेको हो। नगरपालिकाले उनीहरूलाई लम्की बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा अलग्गै राखेको थियो। नारायणी अस्पतालको आइसोलेसनमा रहेका कोरोना संक्रमित 3 भारतीय नागरिकले मोबाइल नम्बर उपलब्ध नगराएपछि उनीहरूको कन्ट्याक्ट ट्रेसिङ गर्न समस्या भएको छ। नेपाली सेना र नेपाल प्रहरीको टोली संक्रमित 3 जनाको यात्रा अर्थात् ट्राभल हिस्ट्री खोज्न कन्ट्याक्ट ट्रेसिङमा जुटेका थिए, तर उनीहरूले सुरक्षाकर्मीलाई आफूहरूले मोबाइल नै प्रयोग नगर्ने बताएपछि ट्राभल हिस्ट्री एकिन गर्न समस्या भएको एक सुरक्षा अधिकारीले कान्तिपुरलाई बताए।
प्रदेशिक सरकारले कोरोना भाइरसको सम्भावित संक्रमण फैलिन नदिन रोकथाम नियन्त्रण उपचार र राहत वितरणका लागि स्थानीय तहलाई 9,50,00,000 रुपियाँ बजेट प्रदान गर्ने घोषणा गरेको छ। मुख्यमन्त्री शेरधन राईले नयाँ वर्षको उपलक्ष्यमा प्रदेशवासीलाई शुभकामना दिँदै प्रदेशका 137 स्थानीय तहमा बजेट उपलब्ध गराउने घोषणा गर्नु भएको हो। महानगरपालिकालाई 20,00,000 उपमहानगरपालिकालाई 15,00,000 नगरपालिकालाई 10,00,000 र गाउँपालिकालाई 5,00,000 दरले बजेट उपलब्ध गराउने घोषणा गर्नु भएको हो। जिल्लामा कोरोना भाइरसको सम्भावित संक्रमण फैलिन नदिन रोकथाम नियन्त्रण र उपचार कार्यमा स्थानीय तह र स्थानीय प्रशासनसँग समन्वय र अनुगमन लगायतको भूमिका निर्वाह गर्न 14 जिल्ला समन्वय समितिलाई 5,00,000 दरले कुल 70,00,000 बजेट उपलब्ध गराउने राईले बताउनुभयो। मकवानपुरको थाहा नगरपालिकाले लकडाउनका बेला आपतमा परेका नगरवासीलाई सहयोग पुर्याउने उद्देश्यले आइतबारबाट अनलाइन सर्वे सिस्टम शुरू गरेको छ। मुलुकका कुनै पनि भागमा अलपत्र परेर बसेका थाहा नगरपालिकाका बासिन्दालाई सहयोग गर्न अनलाइन सर्वे शुरू गरिएको हो। 10 प्रश्नावली राखेर अनलाइनबाट फारम भर्ने व्यवस्था गरिएको नगर प्रमुख लवेश्वर विष्टले बताउनुभयो। यसअघि कम उचाइमा देखिएको पाटेबाघ 2,500 मिटर उचाइमा भेटिएको छ। डडेलधुराको महाभारत वन क्षेत्रको भागेश्वर जैविक मार्गमा पहिलो पटक पाटेबाघ स्वचालित क्यामेरामा कैद भएको डिभिजन वन अधिकृत विष्णु प्रसाद आचार्यले जानकारी दिनुभयो। यसअघिका अनुसन्धानमा नेपालमा 800 मिटर उचाइमा मात्र पाटेबाघ पाइएको थियो। भुटानमा 4,200 र भारतको उत्तराखण्ड स्थित दार्चुला क्षेत्रमा 2,900 मिटर उचाइमा बाघ पाइएको छ। स्वचालित क्यामेरामा कैद भएको बाघ रैथाने हो वा अन्यत्रबाट आहाराका खोजीमा आएको हो भन्ने बारे विस्तृत अध्ययन हुन बाँकी रहेको डिभिजन वन अधिकृत आचार्यले बताउनुभयो। सो बाघ भाले हो वा पोथी भन्ने समेत पत्ता लागेको छैन। निकुञ्ज विभागका महानिर्देशक गोपाल प्रकाश भट्टराईले डडेलधुरामा भर्खरै क्याप्चर भएको बाघ विगतमा गणना गर्दा क्याप्चर भएको मध्यकै हो वा नयाँ हो भन्ने यकिन गर्न तस्विर भिडाएर हेर्नुपर्ने बताउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, क्याप्चर भएका सबै तस्विर 2 वर्ष अघि गरिएको गणनामा परेको बाघको तस्विरसँग भिडाएर हेर्छौं। तराई भूपरिधि कार्यक्रम र विश्व वन्यजन्तु कोषको आर्थिक तथा प्राविधिक सहयोगमा डिभिजन वन कार्यालय डडेलधुराले गत फागुन 23 चैत 24 गतेसम्म महाभारत वन क्षेत्रमा बाघ भए नभएको यकिन गर्न 32 स्वचालित क्यामेरा जडान गरेको थियो। स्मार्ट टेलिकमले लाइसेन्स नवीकरण बापत तिर्नुपर्ने 1,25,00,000,000 नतिरेको नेपाल दूरसञ्चार प्राधिकरण स्रोतले जनाएको छ। स्मार्टले वैशाख 1 प्राधिकरणलाई नवीकरण बापतको रकम बुझाउनु पर्ने थियो। यसअघि स्मार्टले तिर्नुपर्ने 1,25,00,000,000 रकमका लागि मन्त्री परिषद निर्णयका आधारमा प्राधिकरणले 5 किस्ताको सुविधा दिएको छ। किस्ता भने आर्थिक मशान्तभित्रमा तिरिसक्नुपर्छ। स्मार्टले लाइसेन्स नवीकरण बापतको 8 किस्ता नतिरेको प्राधिकरण स्रोतको भनाइ छ। यसैबीच एनसेलले नयाँ वर्षको अवसरमा 2 नयाँ योजना सार्वजनिक गरेको छ। कम्पनीले अन्तर्राष्ट्रिय कल र निशुल्क डिजिटल सेवा योजना ल्याएको हो। अब आर्थिक प्रसङ्ग। मालवस्तु आयात हुने मुलुकको मुख्य नाका बिरगन्ज स्थित एकीकृत सुरक्षा जाँच चौकी आइसिपीबाट कोरोना संक्रमण भित्रिने खतरालाई दृष्टिगत गरी त्यहाँ उच्च सतर्कता अपनाइएको छ। भारतमा तीव्र रूपमा कोरोना संक्रमितको संख्या बढ़िरहेको, त्यहाँका प्राय राज्यमा संक्रमित देखा परिरहेको सन्दर्भमा दैनिक ठूलो संख्यामा भारतीय चालक आउने भएकाले नाकाबाट कोरोना भित्रिने जोखिम उच्च रहेको विश्लेषण गरिएको छ। आइसिपीको दक्षिणी गेटमा 2 साता अघि हेल्थ डेस्क स्थापना गरिएको छ। त्यहाँ 2 स्वास्थ्यकर्मीले पालैपालो ड्युटी दिने गरेका छन्। तर उनीहरूसँग मास्क, पन्जा र सेनिटाइजर जस्ता तथा ज्वरो नाप्ने थर्मल गन बाहेक केही पनि छैन। आफू र एक सहकर्मीले बिहानदेखि बेलुकासम्म पालैपालो ड्युटी गरिरहेको हेल्थ असिस्टेन्ट अनिशकान्त कुशवाहाले बताउनु भयो। उहाँले भन्नुभयो, हामीसँग थर्मल गन बाहेक अन्य केही उपकरण छैन। भारतबाट आउने चालकको ज्वरो नाप्छौँ, साबुन पानीले हात धुन लगाउँछौँ, अरू त परै जाओस्, सर्जिकल मास्क समेत छैन। वीरगन्ज महानगर तथा आइसिपी दुवैले यसबारे चासो नलिएको उहाँको भनाइ छ। कम्तीमा पनि आफूहरूलाई N95 मास्क अति आवश्यक रहेको उहाँले बताउनुभयो।
मेड लाइफ अमेरिकन लाइफ इन्सुरेन्स कम्पनी को सूचना। हालको यस विषम परिस्थितिमा हाम्रा ग्राहकहरूलाई विद्युतीय माध्यमबाट निरन्तर सेवा प्रदान गरिरहेका छौँ। तपाईँलाई आफ्नो जीवन बिमा लेख सम्बन्धी कुनै पनि जानकारी वा सेवा आवश्यक परेमा हामीलाई मोबाइल नम्बर 9851 2163 वा 9851 2164 र दाबी सम्बन्धी सेवाको लागि 9851 1804 कल गर्नुहुन वा service-nepal@medlife.com.np मा इमेल गर्न सम्पूर्ण ग्राहक महानुभावहरूलाई अनुरोध गर्दछौँ। हाम्रा ग्राहकहरूलाई निरन्तर सेवा प्रदान गर्न हामी सधैँ प्रतिबद्ध छौँ। आधारभूत सावधानी अपनाई COVID-19 बाट सुरक्षित रहनुहोला। मेडलाइफ तपाईँसँगै जीवनमा अघि बढ्दै। 15 महिनामा करिब 3,100 जना उद्यमी महिलाले सहुलियत ब्याजदरको ऋण सुविधा लिएका छन्। गत असारको तुलनामा यो करिब 3 गुणा बढी हो। राष्ट्र बैंकले सहुलियत ब्याजदर सम्बन्धी कार्यविधि जारी गरेपछि गत मार्चसम्म महिला उद्यमीले बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएको यो संख्या हो। सरकारले ब्याज अनुदान दिने 9 प्रकारका कर्जा मध्ये कृषि बाहेक सबैभन्दा धेरै ऋण लिने महिला उद्यमी छन्। कोरोना भाइरस संक्रमितको संख्या विश्वभर 19 लाख पुगेको छ। एसियाली विकास बैंकी एडिबीले कोरोना संक्रमण विरुद्धको लड़ाईका लागि सहयोग तेब्बर पारेको जनाएको छ। एडिबीले सहयोग रकम तेब्बरले बढाएर 20 अर्ब डलर पुर्याएको छ। विकासोन्मुख मुलुकको सहयोग अर्थ भन्दै एडिबीले प्रारम्भिक रूपमा घोषणा गरेको 6 अर्ब 50 करोड डलरको प्याकेजमा 13 अर्ब 50 करोड डलर थप गरेको हो। यसमध्ये 2 अर्ब 50 करोड डलर सहुलियत र अनुदान स्वरूप प्रदान गरिने एडिबीले जनाएको छ। COVID-19 कारण विकासोन्मुख मुलुकको लघु वित्त क्षेत्र र स्वास्थ्यमा परेको असर न्यूनीकरणका लागि सो रकम खर्च हुनेछ। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरस संक्रमितको संख्या विश्वभर 19,23,651 पुगेको छ। 1,19,595 जनाको संक्रमणकै कारण ज्यान गएको छ। 4,43,886 जना पूर्ण रूपमा संक्रमण मुक्त भएका छन्। अमेरिकामा आज एकै दिन 1,513 जनाको ज्यान गएको छ। विश्वमै सबैभन्दा धेरै ज्यान गुमाउने तथा संक्रमितको संख्याका आधारमा अगाडि रहेको अमेरिकामा 5,86,748 संक्रमित पुगेका छन्। 23,618 जनाले ज्यान गुमाए। इटलीमा ज्यान गुमाउनेको संख्या 20,465 पुगेका छन्। त्यहाँ 1,59,516 जना संक्रमित पुगेका छन्। स्पेनमा 1,70,900 जना संक्रमित पुग्दा 17,756 जनाले ज्यान गुमाएका छन्। अब खेल प्रसंग। COVID-19 कारण अनिश्चितकालका लागि स्थगित इङ्ग्लिस फुटबल लिगहरू आगामी जुनबाट सुरु गर्ने तयारी भएको छ। इङ्ग्लिस फुटबल लिगले आगामी जुनको 6 गते सिजनका बाँकी खेल थाल्ने गरी तयारी बढाएको छ। तर त्यसरी हुने खेलहरू पनि खाली स्टेडियममा हुनेछन्। प्रिमियर लिगका सबै क्लबले हालै सिजनको बाँकी खेल सञ्चालनबारे आपसमा छलफल गरेका थिए। प्रिमियर लिग सहित च्याम्पियन्स लिग, लिग 1 र 2 का खेल जुन 6 सुरु गर्ने समझदारी भएको छ। त्यसपछि मे 16 प्रिसिजन थाल्ने योजना अघि सारिए पनि सबै बेलायत सरकारले गर्ने लकडाउनको अवधिमा निर्भर रहनेछ। तर जुनको पहिलो साता बन्द खाली स्टेडियममा भए पनि फुटबल सुरु गर्ने बेलायतको तयारी छ। बेलारुस बाहेक युरोप लगायत विश्वभरका फुटबल प्रतियोगिता कोरोना भाइरसका कारण प्रभावित छन्। कोरोनाका कारण स्पेन र इटलीको फुटबल अनिश्चितकालका लागि स्थगित भएको छ। जर्मनमा बुन्डेस लिगासहित दोस्रो डिभिजनको फुटबल क्लबले अभ्यास सुरु गरेका छन्। त्यहाँ मेको सुरुवातमा बन्द स्टेडियममा सिजनका बाँकी खेल सुरु गर्ने तयारी गरिएको छ। अब मौसम सम्बन्धी जानकारी। देशभर आंशिकदेखि सामान्य बदली रहने र केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28.6 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:40 भयो भने सूर्यास्त भरे साँझ 6:28 हुनेछ। अन्त्यमा एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पोनसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र म इन्द्रलक्ष्मी विदा हुन्छौ। नमस्कार। मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।